नब्बे 90% हाम्रो भोट छ भन्दै गर्दा मैले जित्नु हार्ने भन्ने सवाल भयो म पक्का जित्छु भन्ने निश्चित छ त्यसमा के छ भने उद्योग वाणिज्य संघलाई चाहिने जुन भवनलाई चाहिने मेटेरियल मैले ढुङ्गा गिटी बालु इत्यादि दिन्छु भनेर प्रस्तावमा भनेको छु सब कुरा हो हामीले भोट माग्न मात्र हैन यहाँ किसिमले कुनै पनि व्यवसायी साथीहरु तरराका मात्र कुरा नगरौं इटारीका सम्पूर्ण 20 वटा वार्डको कुराहरु गरौं यहाँदेखि बाहिरका कुराहरु पनि गरौं हामीसँग आएका कुनै पनि त्यस्तो एकजना व्यक्ति कोही छ भने मलाई भन्नुहोस् कि मसँग आको म दिवस पटेलसँग आएको समस्याहरु छ दिवस पटेलको समस्याको लागि कल गरेन एकजना मात्र व्यक्ति कोही छ भने मलाई भनिदिनुस् त्यस्तो व्यक्ति कोही पनि छैन जति पनि समस्याहरु हामीसँग आएका छन् हाम्रो कानमा हाम्रो टेबलमा आएको छ हामीले उहाँहरु सबैको समस्याको हल गरेका छन् तररा मात्र हैन सम्पूर्ण 20 वटा वार्ड वास्तव में प्रदेश नंबर 1 में व्यवसायप्रति जो कर लागेको छ दोहोरो कर छ अहिले यो प्रदेश सरकार आइकन केन्द्र सरकार प्रदेश सरकार र स्थानीय सरकारको जुन यो तेह्रो कर जुन व्यवसायले हेर्नु परेको छ यो व्यवसायले तिर्नु परेको यो करमा चाहिँ पहिलोसँग इटरी उद्योग वाणिज्य संघको यो पहिलो आवाज हुने छ यो करलाई कसरी मिनिमाइज गर्न सकिन्छ कसरी व्यवसायीलाई चाहिँ यसलाई चाहिँ अझ फस्टाएर लिएर जान सकिन्छ व्यवसायीलाई के कुरामा अहिले करमा मार परेको छ यो हाम्रो खोजी हुनेछ र व्यवसायीहरूले तिर्न सक्ने कर तिर्न सक्ने यो जबरजस्ती लगाएर यो प्रदेश सरकारले लगाएर र स्थानीय सरकारले लगाएर यो करलाई चाहिँ हामी एउटा चाहिँ उद्योग वाणिज्य संघमा अहिले हामी सम्पूर्ण टिमले जित्दै गर्दाखेरि जितेर गइसकेपछि यो काम चाहिँ हामी पहिला सुरु गर्छौँ। तपाईले अहिले तररा उद्योग वाणिज्य संघ शाखाको यदि जग्गा पाएमा 3 वर्ष भित्र भवन सम्पूर्ण निर्माण खर्च आफूले गर्दिन्छु भन्नुभयो बीजे भएको खण्डमा कि यदि बीजे भएन भने पनि त्यो काम गर्दिनुहुन्छ त्यस्तो सम्पूर्ण भन्नाले मैले गर्छु भनेकै हो त्यसमा के छ भने बीजे नबीजेको कुरै भएन हजुर हामी उद्योग वाणिज्य संघ इटरी उद्योग वाणिज्य संघ परिवार हो त्यसमा दुईमा छैन भाइ पनि नभए भन्ने कुरामा के हो भने नहुने भन्ने सवालै भयो अब यहाँ चाहिँ 80% भोट हामी दिन्छौं भन्दै गर्दा 90% हाम्रो भोट छ भन्दै गर्दा मैले जित्नु हार्ने भन्ने सवाल भयो म पक्का जित्छु भन्ने निश्चित छ त्यसमा के छ भने उद्योग वाणिज्य संघलाई चाहिने जुन भवनलाई चाहिने मेटेरियल मैले ढुङ्गा गिटी बालु इत्यादि दिन्छु भनेर प्रस्तावमा भनेको छु उद्योग वाणिज्य संघलाई शाखा बनाउँदा चाहिने भवन बनाउँदा चाहिने अन्य त्यसबाहेक व्यवसायीका निम्ति के गर्नुहुन्छ जस्तो कि तपाईले रात्रिकालीन अवस्थामा अहिले 8 बजे प्रहरीहरु आएर चाहिँ होटल बन्द गर भन्ने गुनासाहरु छन् त्यस्तै गरी व्यवसायी व्यापारी व्यवसायीहरुको अन्य धेरै गुनासाहरु छन् ती गुनासाहरुको सम्बोधन हुन्छ कि हुँदैन पक्का हुन्छ त्यो चाहिँ हामीहरु अब इटरीमा रातकालीन बजार लगाउँदै गरेको अवस्था हो हामी साउन 1 गतेदेखि साउन पहिला हप्तादेखि हामी बजार लगाउँदै छौं इटरी के अरे तररा उद्योग वाणिज्य संघसँग हामी सरसल्लाह गरी 24 घण्टा बजार खुल्नुपर्छ भन्ने पक्षमा छौं र हामी शान्ति सुरक्षाको लागि स्थानीय सरकारसँग सल्लाह गरी हामी त्यसको निराकरण गर्नेछौं भोट चाहिँ माग्न आउनु भयो तपाईहरु तर त्यहाँ प्रतिनिधित्व तरराको छैन भन्ने गुनासो पनि आयो यसबारे के भन्नु हुन्छ यस्तो छ उद्योग वाणिज्य संघको पदेन सदस्य अनिवार्य छ अब आउने दिनमा हामी सदस्य या सल्लाहकार नियुक्ति गर्छौं र हामी 2 जनाको तररालाई 2 जना त्यो निश्चित हुन्छ तररामा मात्र आवाज उठेर यहाँ मात्र गर्नुहुन्छ कि अन्यत्र पनि गर्नुहुन्छ अन्य पनि के छ भने सल्लाहकार हामीसँग नियुक्ति गरे मनोनित हुने संख्या थोरै छ सल्लाहकार हामी नियुक्ति गर्न सक्छौं अन्यत्र ठाउँको पनि तपाईको जित्ने आधार बारे बताइदिनुस् न मलाई संक्षिप्तमा आधार त प्रश्न छन् म 25 वर्षदेखि बाबुले यो इटरी नगरमा व्यवसाय गरेको छु सबै खालको व्यवसाय गर्छु सबै मार्ग पुगेको छु सबैसँग चाहिँ मेरो सम्पर्क छ सबैले मलाई मन पराएको अवस्था छ किनभने मैले सबै ठाउँमा सहयोग गरेको छु सबैले चाहिँ घर घरमा पुगेछु समाजपर्दा पुगेको छु त्यसले गर्दा मलाई त्यस्तो लाग्दैन यहाँका व्यवसायीहरूलाई भोट दिन्नन् भन्ने कुरा मलाई सबैले चिनेको सबैले बुझेको छ सबैको समस्या मैले हल गरेको छु त्यसले गर्दा म पक्का अन्तिममा केही भन्न चाहनुहुन्छ च्यानल मार्फत इटरी नगरभित्र आउने सम्पूर्ण उद्योगी व्यवसायीहरू आमा दाजुभाइ दिदीबहिनीले पनि मेरो लागि र मेरो टिमको लागि यसपटकको असार 14 को निर्वाचनमा पूर्ण रूपमा मत दिई विजय गराउनुहुन्छ अनुरोध गर्दछु हस् धन्यवाद यहाँलाई स्वागत छ उद्योग वाणिज्य संघको उम्मेदवारी दिइरहनु भएको छ सदस्यत्व हैन तपाईलाई भोट दिने आधार के हामीले तपाईलाई भोट किन दिने जस्तै कि मैले म उद्योग वाणिज्यमा मेरो तेस्रो कार्यकाल मैले बिताइसकेको छु र मलाई भोट किन दिने भनेर भन्दाखेरि पनि अब आफू व्यवसाय गरिसकेपछि यो व्यवसायको एउटा अकिटमा काम गर्ने एउटा संस्था हो उद्योग वाणिज्य त्यसमा बसेर काम गरिरहेको त्यसमा बसेर काम गरिराख्दाखेरि त्यसैबाट धेरै कुराहरु मैले सिक्ने अवसर पाए धेरैजना चाहिँ व्यवसाय साथीहरुमा परेका पीर मार्काका कुराहरुलाई मैले सम्बोधन गर्न सके र त्यहीबाट मैले के छ भने आफूलाई चाहिँ सम्पूर्ण व्यवसायको एकदम माझमा जे के छ भने एकता एउटा मायाको बीचमा गाठोमा मैले पुर्याउन सकेको छु र गर्दा गर्दै के छ भने व्यवसायहरुको जति पनि समस्याहरु हामीसँग आइपरे उहाँहरुको समस्याको समाधान गर्दै गयो अहिले पनि म उद्योग वाणिज्यसँग रहँदा पनि न उद्योग वाणिज्यसँग नरहँदा पनि जुन चाहिँ अवस्थामा पनि सम्पूर्ण व्यवसायहरुले चाहिँ के छ भने आफूलाई परेका पीर मार्काहरु मलाई नै भन्नुहुन्छ र कतिबेर कुराहरु संस्थामा बसेर काम गर्न र संस्थामा संस्थादेखि बाहिर चाहिँ बसेर काम गर्नको लागि त गाह्रो हुन्छ त्यसकारण संस्थामा बसेर काम गर्न गयो भने व्यवसायको हकको लागि लड्न सकिन्छ उहाँहरुको कामको लागि लड्न सकिन्छ र पनि मैले चाहिँ आफ्नो उम्मेदवारी त्यो संस्थामा बसेर काम गर्छु भनेर अब अर्को नयाँलाई पालो दिनु पर्दैन कति बस्नुहुन्छ तपाई यस्तो जस्तो अब अर्को नयाँलाई पालो दिने भन्ने कुरामा त्यसैकारण मैले मेरो उम्मेदवारी दिएको छु यहाँ के हुन्छ भने जसले राम्रो काम गर्न सकिरहेको छ त्यसलाई पक्कै पनि उहाँहरुले आफ्नो मनमा राख्नु भएको हुन्छ र उहाँहरुलाई मत दिनुहुन्छ र विजय गराउनु नै हुन्छ र यदि होइन मैले गरेको कामहरु प्रति उहाँ सन्तोषजनक हुनुहुन्न र मैले गरेको काम उहाँहरुलाई चित्त बुझेन मैले गरेको काम चाहिँ एउटा चुनावी नाराको लागि मात्रै मेरा कुराहरु भए र मैले प्रत्यक्ष काम गर्न उहाँहरुको सकेको छैन उहाँहरुले पक्कै पनि अरूलाई रोज्नुहुन्छ जस्तो उहाँहरुले मत दिने मतदाता अधिकारको कुरा हो तपाई धेरै ठाउँमा हुनुहुन्छ आबद्ध हुनुहुन्छ यसरी कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ मतदातालाई स्पष्ट पार्दिनुस् न जस्तो म धेरै ठाउँमा कुनै पनि त्यस्तो धेरै ठाउँमा छैन म इटरी उद्योग वाणिज्यसँग छु र म यो नेपाली सेनासँग सहकार्य गरेको सामुदायिक सद्भावना सुबजार केन्द्रमा छु त्यो संस्थामा मैले बसेर काम गरिरहँदाखेरि आज लगभग 10,000 जना सर्पले टोकेको चाहिँ जति पनि बिरामीहरुको चाहिँ त्यहाँ सफल उपचार भएको छ र त्यो व्यवसायिक पनि हैन हामीले सर्पले टोकेको बिरामीको मात्र ₹1000 मात्र लिएर हामीले चाहिँ उपचार गरिरहेको छौं त्यस्तो खालको अवस्था छ त्यो त्यो व्यवस्थापन गरिरहेको छु भने अर्को म उद्योग वाणिज्यसँग छु त्यहाँनेरि नेपाली सेनाले सम्पूर्ण चाहिँ भित्र ट्रिटमेन्टको कुराहरु हेर्छ नि व्यवस्थापनको एउटा हाम्रो आफ्नै टिम छ म त्यो संस्थामा बसेर पनि आज 10,000 जना मान्छेको उपचार गराइरहँदाखेरि सम्पूर्ण त्यहाँ आएर देख्ने जति पनि बिरामीहरु हुन्छ सर्पले टोकेको बिरामी उहाँहरुले प्रत्यक्ष रूपमा देख्नु भएको छ कि हामीले के गरेको छौं कसरी काम गरेको छौं भन्ने कुरा उहाँहरुलाई प्रत्यक्ष रूपमा थाहा छ यदि हामीले त्यसलाई व्यवसायिक बनाउनु परेको थियो अरु धेरै खालका त्यस्ता सङ्घ संस्थाहरु छन् जुन चाहिँ के छ भने सर्पले टोकेको बिरामीको उपचार गर्ने त्यस्ता अस्पतालहरु छन् लाखौं रुपैयाँ खर्च गरेर बिरामी उपचार भएको छैन तर ₹1000 हामीले बिरामी त्यहाँ चाहिँ उपचार गर्न सफल जुन भइरहेको छ त्यस्तो खालको जुन अवस्थाका कुराहरु छन् त्यो कुरामा मैले काम गरेको कुरा सम्पूर्ण व्यवसायले देखिराख्नु भएको छ र पनि के छ भने मैले जम्मा 2टा संस्था र म अर्को उद्योग वाणिज्यसँग छु उद्योग वाणिज्यसँग बसेर प्रत्यक्ष व्यवसायहरुमा काम गरिरहेको छु 2टा संस्था भएको कारणले गर्दाखेरि मलाई टाइम म्यानेज गर्न पनि त्यस्तो आपत्ति छैन म टाइम म्यानेज गर्न सक्छु एउटा मेरो प्रश्न नि तपाईहरु इटरीवासीहरु तर्रा पनि अब इटरीमा गाभियो तर इटरीको प्रतिनिधित्व चाहिँ देखिएन तपाई त यसअघि पनि हुनुहुन्थ्यो हैन अब के गर्नुहुन्छ तपाई कुन भूमिका खेल्नुहुन्छ तर्राको व्यवसायीहरुको निम्ति जस्तो के छ भने हामीसँग तर्राबाट प्रत्यक्ष रूपमा यहाँको व्यवसायी साथीहरुको पनि एउटा योजना आउनुपर्छ जबसम्म योजना आउँदैन हामीले यस्तो किसिमको योजनाहरु अगाडि सारेको छौं भनेर जबसम्म योजना आउँदैन त्यो कुराहरु टेबलमा बसेर डिस्कस पनि हुँदैन हामीले तर्राको साथीहरुलाई यो भन्दा अगाडि पनि सम्बोधन नगरेको हैन सम्बोधन गरेका छौं यहाँको साथी व्यवसायी साथीहरुसँग पनि हामीले सहकार्य गरेका छौं यहाँबाट तर्राले यस क्षेत्रका व्यवसायीहरुले आफ्नो प्रत्यक्ष रूपमा एउटा योजना बनाएर हामीसँग लिएर आएन उहाँले ल्याएको योजनाहरु हामी कार्यान्वयन गर्न तयार छौं भोट माग्नु त आउनुहुन्छ तपाईहरु उहाँहरुको लागि सोच्नुहुन्न आफै पनि त अग्रसर भइदिनु पर्यो नि हैन यो गलत कुरा हो हामीले भोट माग्न मात्रै हैन यहाँ के छ भने कुनै पनि व्यवसायी साथीहरुको तर्राको मात्रै कुरा नगरौं इटरीका सम्पूर्ण 20वटा वार्डको कुराहरु गरौं त्यहाँदेखि बाहिरका कुराहरु पनि गरौं हामीसँग आएका कुनै पनि त्यस्तो एकजना व्यक्ति कोही छ भने मलाई भन्नुहोस् कि मसँग आएको म दिवस पोखरेलसँग आएको समस्याहरु छ दिवस पोखरेलको समस्यालाई कल गरेर एकजना मात्र व्यक्ति कोही छ भने मलाई भनिदिनुस् त्यस्तो व्यक्ति कोही पनि छैन जति पनि समस्याहरु हामीसँग आएका छन् हाम्रो कानमा हाम्रो टेबलमा आएपछि हामीले उहाँहरु सबैको समस्याको हल गरेका छौं तर्रा मात्र हैन सम्पूर्ण विषयबाट वार्ड तपाई लगायत तपाईका टिमले विजय पश्चात के गर्छ 3 वर्षमा संक्षिप्तमा बताइदिनुस् हामीले यो विजय पश्चात हामीले पहिलो प्राथमिकता एउटा कुरो किसिमले यो जुन घरबाल कर सम्बन्धीका कुराहरु एकदम उठेको छ हामी घरबाल कर निर्धारण गर्न त सक्दैनौं तर हामीले के छ भने यससँग विज्ञ मान्छेहरुसँग परामर्श गरेर कमसेकम प्रदेश सरकारलाई हाम्रो घरबाल कर सम्बन्धीको नीति यो छ भनेर हामी एउटा दबाब दिने योजना अहिले हामीले यसलाई प्राथमिकतामा राखेको छ हामीले जुन कुराहरु धेरै घोषणापत्रमा भनेका छैनौं तर हामीले योजना बनाएको छ दोस्रो कुरा के छ भने यो जुन साना खालका जुन व्यवसायहरु हुन्छन् आज 1 लाख रुपैयाँ पैसा भयो भने 3 लाख रुपैयाँ कमाउँछु भन्ने खालको जस्ता खालका व्यवसायहरू छन् त्यस्तो खालको व्यवसायहरूलाई कुनै पनि बैंकले कुनै पनि संस्थाले ऋणहरू पत्याउँदैन त्यस्तो खालको उसँग आफ्नो हातमा सिप छ सिपबाट चाहिँ मैले काम गर्न सक्छु म काम गरेर अगाडि बढ्न सक्छु भन्ने खालको जो त्यस्तो खालको व्यवसाय हुन्छ नि त्यसलाई सानो तिनो खालको व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ हामीले आफै स्वयं सहकारी सञ्चालन गरिन्छ या कुनै पनि सहकारीसँग चाहिँ हामीले चाहिँ सहकार्य गरेर त्यस्तो खालको व्यवसायलाई ऋण उपलब्ध निःशुल्क रूपमा ऋण उपलब्ध गराउने खालको हामीले योजना मुख्य योजनाहरू यो ल्याएको छौं प्रदेश 1 को कर इटहरीको कर चाहिँ प्रदेश 1 कै चरको कर भयो भन्छ त्यसतर्फ चाहिँ के ध्यान दिनु भएको छ त्यसतर्फ जस्तो के छ भने हामीसँग अहिले इटहरी उद्योग वाणी संघमा जुन प्रदेश सरकार अन्तर्गतै हाम्रो माननीय निलमजी नै उद्योग वाणी संघको अध्यक्ष हुनुहुन्छ यो कुराहरु नउठेको होइन यो कुरा जब कर बढ्ने बित्तिकै मैले नै मिटिङमा यो कुरा पहिलो कुरा उठाए थिए कि निलमजी हामीले व्यवसायको हकको लागि हामीले लड्नुपर्छ कर बढ्यो भनेर मैले स्वयं मिटिङमा कुरा उठाउँदा मलाई निलमजीले के भन्नुहुन्छ हैन दिवसी अब कर त त्यस्तो कर धेरै बढ्छ कति बढ्छ कर हामीले तिर्नु नै पर्छ भन्ने खालको जवाफ उहाँले दिनुभयो र हामीले यो कुरालाई पनि के छ भने नगरपालिकासँग हुन्छ प्रदेश सरकारसँग हुन्छ कसरी हुन्छ कर पनि तिर्ने हो नतिर्ने हैन तर चरको कर तिर्न धेरैजना व्यवसायीले सक्दैन त्यो कुरालाई हामी कमसेकम सल्लाह गरेर प्रक्रिया अगाडि बढाउँछौँ जस्तै इटहरीको सवालमा इटहरी उपमहानगरपालिकाको सहरमा इटहरी एउटा ठूलो शहर छ त्यसपछि गादिएका अन्यत्र ठाउँहरू ससाना छन् ब्युटी पार्लरकै कुरा आयो इटहरीमा शहरमा चल्ने ब्युटी पार्लर र गाउँभित्र चल्ने ब्युटी पार्लर एकै हुन्न भनेर तपाईले नै भन्नुभएको थियो एउटा कार्यक्रममा हैन त्यसबारे केही सोच्नु भएको छ हामीले त्यो सोचेको थिएन जस्तो ग्रेडिङ गर्ने मैले एक्जाम्पल दिएको पार्लरको ग्रेडिङ गर्ने बारे केही सोच्नु भएको छ जस्तो पार्लरकै कुरा हामीले पार्लरलाई चाहिँ हाम्रो भ्याटमा लिएर जाने भनेर जुन किसिमको एउटा निर्णय भयो निर्णय हुनेबित्तिकै केन्द्रको कुराहरुको विरोध आयो हामीले पनि कुरा उठायौं र हामीले कुरा उठाउने बित्तिकै राज्यले पनि त्यो कुरालाई सुनेर तुरुन्तै त्यसलाई चाहिँ के छ भने परिमार्जन गर्यो हैन जुन दिन हामीले कुरा उठाएको थियो लगभग त्यसले एक दिन मात्रै त्यसलाई परिमार्जन गरेर लिएर गएको छ बजारभित्र चल्ने र जस्तो कतिपय निर्णयहरू काठमाडौँभित्र बसेर चाहिँ के छ भने निर्णयहरू गर्न सकिन्छ गाउँमा हामीले चाहिँ पुगेर हेरेको हुँदैन अहिले इटहरीलाई उपमहानगरपालिका भनेर हेर्ने हो भने बजारबाट हामीले चाहिँ आधा किलोमिटर भित्र जाने बित्तिकै कत्रो ठुलो हामी गाउँ पाउँछौँ त्यसकारण बजारलाई हेरेर नै गाउँलाई पनि हेरेर गाउँको पनि ठाउँ हेरेर हामीले अहिले यो जुन यतिखेर चाहिँ चुनाव प्रचार प्रसारको क्रममा धेरै ठाउँ घुमेको छौँ र धेरै कुराहरू मैले मेरो डायरीमा नोट गरेर पनि हिँडेको छु कस्तो खालको अवस्थाहरू छ कस्तो खालको अवस्थामा व्यवसायहरू सम्बन्धी कुराहरू हामीले मूल्याङ्कन गरेछौँ त्यो सम्पूर्ण चाहिँ के छ भने व्यवसाय साथीहरूको हकको लागि हामीले गर्नुपर्ने कुराहरू सम्पूर्ण योजनाहरू हामीले गर्छौँ जितेपछि मात्र गर्नुहुन्छ कि अहिले विजय भएन भने पनि त्यो कुरा कारण यो कुरा 1992 देखि म निरन्तर रेयुका र जेसीदेखि म सामाजिक संस्थामा छु त्यसकारण मैले के छ भने त्यतिखेर उद्योग वाणिज्यमा म प्रवेश थिएन त्यतिखेरदेखि नै दिवस पोखरेलको एउटा इतिहास बनेको छ कि अब लगभग सामाजिक क्षेत्रमा दिवस पोखरेलले काम गर्छ भन्ने कुरो धेरैजना साथीहरूलाई यहाँहरू पनि सबैजनालाई थाहा छ त्यसकारण चाहे जित र हार भन्ने कुरो आफ्नो ठाउँमा कसैको पनि समस्या आयो भने समस्याको लागि म लड्न तयार छु चाहे जित होस् चाहे हार तपाईँ एउटा चर्चित युवा व्यवसायी समाजसेवी अन्तिममा तपाईका निम्ति मेरो च्यानल मार्फत भोट माग्दाखेरि तपाईं माग्न सक्नुहुन्छ के भन्नुहुन्छ हस् मैले यसपल्ट हाम्रो इटहरी उद्योग वाणी संघ आउँदै गरेको निर्वाचनमा अध्यक्ष पदका उम्मेदवार जो हाम्रो भीमबहादुर पौडेल हुनुहुन्छ उहाँको समूहबाट उद्योग तर्फको मैले सदस्य पदको उम्मेदवारी दिएको छु आशा विश्वास भरोसा छ हिजो पनि मैले यहाँहरूको माझ बसेर काम गरेको थिएँ आज पनि मलाई मत दिएर विजय गराउनु भयो भने पनि र गराउनु भएन भने पनि म निरन्तर यहाँहरूको सेवामा चाहिँ सधैँ समर्पित हुने कुरा विश्वास राख्दै म भोट माग्न चाहन्छु हस् धन्यवाद यहाँलाई नमस्कार यहाँलाई स्वागत छ तपाईं उद्योग वाणिज्य संघको चुनावमा हुमिनु भएको छ तपाईलाई जिताउनुको हामीले जिताउनुको कारण चाहिँ किन के कारण तपाईलाई भोट दिनु मलाई जिताउनु पर्ने मैले तीनवटा कुरालाई छाने एउटा चुनौती छ एउटा अनुभव छ एउटा अवसर छ यो तीनवटा कुराले गर्दाखेरि उद्योग वाणिज्य संघको चुनाव म लड्न गइरहेको छु एउटा चुनौती के हो भने व्यवसायको मुद्दा व्यवसायको समस्या व्यवसायीले अहिले गर्दैको व्यवसायप्रतिको फल पाएको छैन त्यसलाई म एउटा चुनौतीको रूपमा लिन्छु अवसर मलाई यो उद्योग वाणिज्य संघको चुनाव जितेर गएपछि मलाई एउटा अवसर मिलेको र अनुभव म धेरैवटा संस्थामा काम गरेकोले गर्दाखेरि म यस्ता समस्याहरू चाहिँ सजिलै हल गर्न सक्छु भन्नलाई चाहिँ म आफ्नो देशपालिको उम्मेदवार मैले उद्योग वाणिज्यमा भीम पौडेलको ब्यानर दिएको छु तपाईँले विजय पश्चात गर्ने तपाईँका योजनाहरू संक्षिप्तमा बताइदिनुहोस् न व्यवसायले मलाई एउटा मात्र मन दिएर मलाई पठाइसकेपछि पहिले सुरु त व्यवसायका करको कुरालाई म हेर्छु सर्वप्रथममा किनभनेदेखि अहिले जुन व्यवसायी साना व्यवसायहरूले त्यो मिसम्याचको कुराहरूमा जति फाइन तिर्नु भएको छ जति जरिमाना तिर्नु भएको छ यो चाहिँ एउटा ट्रेनिङ मार्फत उहाँहरूलाई चाहिँ एउटा ज्ञान दिएर विज्ञ ट्रेनिङ ल्याएर चाहिँ यो कर मार्फतबाट चाहिँ व्यवसायहरुलाई यो मिसम्याच गर्ने कर जुन छ त्यसलाई म पहिलो स्वरूप चाहिँ पाक्नु गर्नेछु। कर एकदम चर्को भयो। प्रदेश नम्बर 1 कै इटहरी उपमहानगरपालिकाको कर चाहिँ चर्को भयो, एकदम महँगो भयो भन्ने गुनासो आए। यसबारे के छ तपाईको योजना? वास्तवमै प्रदेश नम्बर 1 मा चाहिँ व्यवसाय प्रति जुन कर पाएको छ दोहोरो कर छ। अहिले यो प्रदेश सरकार आइकन केन्द्र सरकार प्रदेश सरकार र स्थानीय सरकारको जुन तेह्रो कर जुन व्यवसायले तिर्नु परेको छ यो व्यवसायले तिर्नु परेको यो करमा चाहिँ पहिलोसँग इटहरी उद्योग वाणिज्य सङ्घको यो पहिलो आवाज हुने छ। यो करलाई कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी व्यवसायीलाई चाहिँ यसलाई चाहिँ अझ फस्टाएर लिएर जान सकिन्छ, व्यवसायीलाई के कुरामा अहिले करमा मार परेको छ यो हाम्रो खोजी हुनेछ र व्यवसायीहरूले तिर्न सक्ने कर तिर्न सक्ने यो जबरजस्ती लगाएर यो प्रदेश सरकारले लगाएर र स्थानीय सरकारले लगाएर यो करलाई चाहिँ हामी एउटा चाहिँ उद्योग वाणिज्य सङ्घमा अहिले हामी सम्पूर्ण टिमले जित्दै गर्दाखेरि जितेर गइसकेपछि यो काम चाहिँ हामी पहिला सुरु गर्छौँ। इटहरी सहर बाहेक भनौँ न अब यो भर्खर गाभिएका अन्य गाविसहरू तत्कालका गाविसहरू उनीहरूका निम्ति चाहिँ तपाईहरूले के सोच्नु भएको छ? अहिले वास्तवमा सही प्रश्न उठाइदिनु भयो। अहिले इटहरी 20 वटा वार्ड भइसक्दाखेरि इटहरीमा मात्रै सीमित नरहेर अब दूर दराजमा रहेका जुन सानसाना व्यवसायीहरूलाई चाहिँ हामीले एउटा यो बीमाको कुरा ल्याएको छौँ। जस्तो सानसाना व्यवसायीहरूलाई चाहिँ 5 लाखको जुन बीमा ल्याइएको छ। म आफू पनि एउटा अनुभवी र मैले पनि एउटा गएका दिनमा चाहिँ पारुवान चोकमा एउटा सब्जी दोकान एउटा मासु पसलु राति जलेर खरानी भयो, ऊ फुटपाथमा आउनु पर्यो। म यस्ता व्यवसायीहरूको लागि चाहिँ जुन 5 लाखको बीमा ल्याएको छ त्यो व्यवसायीहरूले चाहिँ उद्योग वाणिज्यमा दर्ता गर्ने बित्तिकै अटोमेटिक उहाँको व्यवसायी चाहिँ तपाईको इन्सुरेन्समा जान्छ र यस्ता खालको व्यवसायहरूको लागि चाहिँ यो 5 लाखको जुन बीमा ल्याइएको छ एकदमै महत्त्वपूर्ण व्यवसायले बुझ्नुपर्ने कुराहरू र व्यवसायी उद्योग वाणिज्यमा दर्ता गरिसकेपछि उहाँहरूको व्यवसाय चाहिँ अटोमेटिक बीमामा दर्ता इन्सुरेन्स हुन्छ। यस्ता व्यवसायहरूलाई चाहिँ हामीले एउटा राम्रो छुट दिएको। अब समावेशीका कुरा गरौँ न। इटहरी उपमहानगरपालिकामा अन्यत्र व्यापार व्यवसाय तर्राको कुरा आयो, तर्राको प्रतिनिधित्व भएन भन्ने कुरा गुनासो आए। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब इटहरी र तर्रा एउटै भइसकेको छ। त्यसले गर्दाखेरि जुन कुराहरू अहिले उठेको छ भोलि जितेर गएपछि पनि हामी त्यहाँ अटाउने ठाउँहरू छ, पोस्टहरू छ। अब हाम्रा अध्यक्षले त्यो कुरालाई राम्रोसँग बुझ्नु भएको छ। सायद जितिसकेपछि कुनै न कुनै ठाउँ कुनै स्पेस तर्राले सबैभन्दा ठुलो बनेको छ। तपाईँहरूको पोस्ट भन्दा पनि नि तपाईको शहर जत्तिकै अन्यत्र पनि तपाईले त्यही खालके महसुस उहाँहरूलाई गराउन सक्नुहुन्छ? सकिन्छ, त्यस्तो केही छैन। अब व्यवसायीहरू अहिले हामी जति तपाईहरू इटहरीका लागि इटहरीका निम्ति खट्नुहुन्छ नि तर्रा खनाल पक्ली अन्यत्र जो गाभिएका छन् ती नयाँ सहरका निम्ति केही गर्न सक्नुहुन्छ कि हुन्न? त्यसलाई हामीलाई टेन्सन छैन, हामीलाई त्यस्तो गाह्रो कुरा छैन। इटहरीमा अहिले जति पनि तर्रा खनाल पकली कान्छीचोक जुन गाभेर अहिले एउटा सहर सिङ्गो सहर इटहरी बनेको छ, सिङ्गो एउटा बजार बनेको छ। यो हाम्रो के भनेदेखि त्यस्ता व्यवसायहरूको लागि चाहिँ हाम्रो 24 घण्टा काम गर्न सक्ने क्षमतावान यसपालिको क्यान्डिडेटहरू उम्मेदवारहरू त्यस्तो कुनै पनि छैन। हामी सेक्टरबाई काम गर्छौँ, डिभाइड गर्छौँ। हामीसँग भएका उम्मेदवारहरू सेक्टरमा हामी डिभाइड भएर काम गर्छौँ। त्यसले गर्दाखेरि यो सेक्टरमा समस्या आयो भने त्यो सेक्टरका उम्मेदवारहरूले साथीहरूले गरेर सजिलैसँग काम गर्न सक्नुहुन्छ। त्यस्तो गाह्रो कुरा छैन। हामीलाई चाहिँ के भनेदेखि यो जुन अहिले उम्मेदवार छ सशक्त एउटा युवाको उम्मेदवार छ यो चाहिँ वास्तवमै व्यवसायको लागि चाहिँ एकदमै चाहिने उम्मेदवारहरू आएको छ। त्यसले गर्दाखेरि हामी काम गर्न सजिलो छ। त्यति टेन्सन छैन। तपाईँहरू विजय सुनिश्चित छ भनिरहनु भएको छ। तपाईँका भनाइलाई पुष्टि गर्ने आधार चाहिँ के? यसमा म तीनवटा कुरामा दिन चाहन्छु यसपालिको हाम्रो विजय निश्चित छ किनभने देखि यसपालिको जुन टिम छ अध्यक्ष सहितको टिम छ जुन जुझारु एउटा मन प्राकिलो र कामसँग भिजेको काम गर्न सक्ने क्षमतावान भएकोले गर्दाखेरि हाम्रो विजय एकदमै सुनिश्चित छ हामी टिमै जित्छौँ यसपालि हामी टिमै जित्ने हाम्रो लक्ष्य पनि छ हामी टिमै जित्छौँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा मेरा अब मलाई चिन्नु हुने व्यवसायी साथीहरु र मलाई चिन्न नहुने व्यवसायी साथीहरुलाई पनि यसपालिको भीम पौडेलको टिमलाई मतदान गरौँ र व्यवसायीमा परेका वीर मार्गलाई एउटा आगो कुरालाई हामी सँगै यसलाई न्यूनीकरण गर्न जान्छौँ हातमा हात मिलाउँ साथमा साथ गरौँ काँधमा काँध मिलाउँ यसपालिको चुनाव अत्याधिक मतले जिताउँ यहाँलाई स्वागत छ चुनाव हुँदैछ उम्मेदवारी दिनुभएको छ तपाईलाई भोट किन दिनु मलाई भोट किन दिने भन्दाखेरि म एउटा व्यवसायी मेरो 30 वर्षको यो व्यवसायको अनुभवमा यो व्यवसायहरुलाई पर्न लागेका समस्याहरु मैले नजिकबाट अध्ययन गरेको छु र व्यवसायहरुलाई पर्ने जुन अप्ठ्यारा समस्याहरुलाई चाहिँ म हल गर्न सक्छु भन्ने हिसाबले दिने हो अनि मैले अगाडि गरेका कामहरुलाई हेरेर मूल्याङ्कन गर्न पनि दिनुपर्ने हो के गर्नुहुन्छ विशेष गरी महिला दिदीबहिनीका निम्ति महिला दिदीबहिनीहरुको निम्ति विशेष त के गर्छु भनेदेखि अब इटलीमा धेरै साना महिला व्यवसायीहरु हुन्छ जो कोही यस्ता व्यवसायीहरु पनि हुन्छ घर भित्र उत्पादन गर्ने वस्तुहरु हुन्छ उहाँहरु एकदम सानो लगानीमा आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन्छ तर घर भित्र मात्र सञ्चालन छ त्यसलाई बाहिर निकाल्न सक्नु भएको छैन त्यस्ता उत्पादनहरुलाई चाहिँ बजारीकरण गर्छु यति मात्र नभएर हाम्रो देशभरि पुर्याउनको लागि मेरो पहिलो अग्रह भूमिका रहन्छ यति मात्र हैन अब यी महिलाहरु व्यवसायीहरु हुन्छ सानो लगानी लगाएर चाहिँ उहाँहरुले आफ्नो जीविका आर्जन गरिराख्नु भएको छ त्यस्ता व्यवसायहरुलाई चाहिँ उहाँहरुको व्यवसाय अझै राम्रो बनाउनको लागि अझ गुणस्तर बनाउनको लागि मैले जितेर गएको खण्डमा त्यस्ता व्यवसायहरुलाई वर्षमा एउटा तालिम ल्याउँछु र बाहिर गएर पनि हिजोको दिनमा पनि गरेको थिएँ यदि पराजित भयो भने बाहिर बसेर पनि गर्छु वर्षमा एउटा भन्नुभयो भनेपछि महिलाहरुलाई 3 वर्षमा 3टा मात्र ल्याउनुहुन्छ यो त तालिम ल्याउँछु अरु त विभिन्न प्रोग्रामहरु त भइ नै हाल्छ अभिमुखीकरण अरु ल्याउनुहुन्छ अरु के योजना छ तपाईको अरु मेरो योजना म एउटा व्यवसायी भएको हिसाबले मैले धेरै कुराहरुलाई फेस गर्दै यहाँसम्म आइसकेको छु यस वर्षमा म एउटा महिला धेरै चुनौतीहरु छन् त्यसमा म इटलीमा सबैभन्दा पहिला त यो अव्यवस्थित बजार छ जो बजारको फुटपाथमा छरिएर रहेका व्यवसायहरु छन् त्यसकारण प्रत्यक्ष सटरमा बसेर व्यवसाय गर्नुभएका व्यवसायहरुलाई असर परेको छ चङ्गो सरको ब्याज दर छ चरको घर भाडा छ व्यवसाय नभएको अवस्था छ र ती फुटपाथमा रहेका व्यवसायहरुले गरेको असरलाई चाहिँ एकदम जीरो लेभलमा ल्याउँछु जबकि त्यस्ता व्यवसायले असर नपरोस् त्यति मात्र नभएर हामी व्यवसायीले व्यवसायका हकका लागि मात्र काम नगरेर हामी सामाजिक काम पनि गर्छौँ इटली बजारलाई चाहिँ प्रदेश नम्बरको 1 को हरियाली सुन्दर शहर बनाउनको लागि के पहल गर्नुपर्छ सम्बन्धित निकायसँग समन्वय गरेर इटलीका गोर मैलालाई व्यवस्थापन गर्छौँ व्यापारीहरूको घर घरमा पसल पसलमा हामी डस्टबिनको व्यवस्था गर्छौँ जसले व्यवसायलाई असर नपरोस् अनि धेरै कामहरु छ जतिखेर पर्छ त्यतिखेर त्यो समस्या हेरेर हामी काम गर्छौँ व्यवसायीहरूको भावना बुझेर उहाँहरूको समस्यालाई बुझेर हामी काम गर्छौँ तपाईले भोट माग्न चाहिँ तर्रामा आउनुभयो कुरा गरिरहनु भएको छ इटरीको मात्र अब तपाईलाई भोट किन दिने भन्नुस् त तर्रा पनि इटली नै हो भर्खरै मात्र जोडिएको क्षेत्र तर्रा के गर्नुहुन्छ तर्राको निम्ति अब तपाई बताइदिनुस् त पार्टिकुलर तर्राको के गर्ने भन्दा पनि म एक्लोले केही पनि गरिदैन हामी टिम छौं हामीसँग स्ट्रङ अध्यक्ष हुनुहुन्छ हैन अध्यक्ष हुनुहुन्छ हामी टिम छौं सबै सबल व्यवसायी हुनुहुन्छ के छ तपाईहरुको योजना तर्राको बारे वा इटली बाहिरका अन्यत्र क्षेत्रको बारे के छ भन्नु तर्राको लागि चाहिँ म के भन्छु भनेदेखि तर्रामा चाहिँ अहिले आइराख्नु भएको छ भने चाहिँ तर्रा भर्खरै जोडिएको उपमहानगरपालिका सेलेका बाहिरी शहरहरु इटलीका तर्रा इटली नै हो अब उहाँले के गर्नुहुन्छ तर्रा भन्नु पर्दाखेरि अहिले हामीले यहाँ भन्नुभयो हाम्रो व्यापार संघका अध्यक्षले भनिसक्नु भएको छ यहाँ चाहिँ भवन छैन एउटा रेन्टमा लिएर हामीले चाहिँ एउटा उद्योगवाणीसँग सञ्चालन गरिराखेका छौँ भन्नुभयो त्यसको लागि हाम्रो अध्यक्षज्यूले म त्यो भवन बनाउनको लागि जति पनि मैले गर्नुपर्ने सहयोग बिटी बालुवा ढुङ्गा जे जे चाहिन्छ म गर्छु भन्नुभयो त्यसमा थप सहयोगको लागि र अन्य यहाँका साना व्यवसायीहरूलाई र यहाँका व्यवसायहरूलाई उद्योगवाणीसँग लगेर समेट्ने काम पनि हामी गर्छौँ हस् धन्यवाद थ्यांक यू भाइ के भन्न चाहनुहुन्छ अन्तिममा अन्तिममा जान जान्दै अब के भन्ने भन्छु भने यही वैशाख 14 गते ग्लोबल बडी सेक्रेटरीको निर्वाचन आउने छ त्यसमा म महिला कोटाबाट उम्मेदवारी दिएको छु गायत्री कटल भण्डारी व्यवसायी यहाँहरुको मतको सहयोग आशा भरोसा लिएर मैले आफ्नो उम्मेदवारी दिएको छु यहाँहरुलाई हाम्रो म लगायत हाम्रो टिमलाई अत्यधिक मतले विजय गराउनुहोस् विजय गराएको खण्डमा यहाँहरुको मतको कदर गर्दै पहिले पनि मतको कदर गर्दा यहाँहरुको लागि जहिले पनि तम्पर पार भएर काम गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु धन्यवाद